सामान्य ढङ्गले हेर्ने हो भने त सत्ता परिवर्तनको कुनै आवश्यकता छैन। तर पनि संसद पुनर्स्थापना भएर समस्या समाधान हुँदैन, निर्वाचनमा गए हुन्छ। माधव नेपालजीहरूले खुलेआमै आरोप लगाउनु भएछ कि ओलीले एकलौटी गरे। एकलौटी केमा गरे त? कुन चिजमा एकलौटी गरे? हैन, नेपालको सारा बजेट आफ्नो कन्स्टिट्युएन्सीमा त खर्च गरेका छैनन्, अथवा आफ्नो जिल्लाबाट मात्रै नियुक्ति गरिदिया छैनन्। त्यो विभिन्न पदको बाँडफाँड गर्दा त्यसमा सेयर दिएनन्। त्यो झगडा त त्यसको हो। भागभण्डाको राजनीतिमा छल कपट धोखाधडी बाहेक केही पनि हुँदैन। त्यो त के छ भने अब बाध्य भएर दिनुपर्ने अवस्था हुन्छ। भागभण्डाको राजनीति भनेकै त्यही हो। त्यहाँ बाध्यता छ भने दिने, बाध्यता छैन भने किन दिने? अनि अब बाध्यता रहेन केपी ओलीसँग, अनि दिरा छैन। माओवादी केन्द्र र जसपालाई मिलाएर मात्र नेतृत्व गर्नुपर्ने अवस्था हुन्छ, किनभने केपी ओलीले उहाँलाई प्रधानमन्त्री अफर गरेकै छैन। त्यो कुरा केपी ओलीको तर्फबाट क्लियर कट आइसक्यो। तत्काल प्रचण्ड कुनै प्रकारको समर्थन फिर्ता लिने मुडमा हुनुहुन्छ। उहाँ त्यस्तो केही गर्नेवाला छैन। यदि उहाँले कारवाही गर्नुभयो भने प्रधानमन्त्रीले योभन्दा पहिले युवराज खतिवडालाई मन्त्री बनाएकै थिए, राष्ट्रपति 6 महिनासम्म त्यो बनाइदिन्छन्। फेरि जसपाको लागि पनि रेशम चौधरी लगायतका मुद्दाहरू एजेन्डा फिक्सिङ नै हो। उसलाई त फेरि भोट ब्याङ्क त उसको मधेस बेस्ट नै हो। चाहे बाबुरामजी आओस् कि अशोक राई आओस् कि राजेन्द्र श्रेष्ठ आओस्, भोट हेर्ने हो भने माथिल्लो ठाउँमा त त्यही 60-70 हजार भोट त आएको छ, बाँकी सारा भोट त मधेसमै छ। यो अवस्थाबाट कस्तो खालको निकास होस् भन्ने उसको एउटा केही नै त होला माइन्डसेट त। मलाई लाग्दैन भारतको भूमिका अहिले धेरै बलियो हुन सक्छ। अहिलेको परिस्थितिमा भारत यहाँ निर्णायक भइदिन सक्छ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, आजको श्रृङ्खलामा हामी नेपाली राजनीतिका बारेमा चर्चा गर्दैछौँ, किनभने यति बेला नेपालका प्रमुख राजनीतिक दलहरू सत्ता समीकरणको अघोषित दौडमा लागि परेका छन्। प्रमुख राजनीतिक दलहरू यति बेला आफ्ना स्वार्थहरूलाई शर्तको नाम दिएर विभिन्न बैठक तथा छलफलमा व्यस्त भएका छन्। तर नेपालको लागि यति बेला नयाँ सत्ता समीकरण आवश्यक छ कि छैन भन्ने एउटा गम्भीर प्रश्न पनि छ। भने कस्तो छ, छैन भने किन छैन? यी र यस्ता यावत विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि राजनीतिक विश्लेषक देवेश झा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँले नेपालको राजनीतिलाई नजिकबाट नियालिराख्नु भएको छ। यहाँ राजनीतिक विश्लेषक भएको हैसियतले अहिलेको वर्तमान नेपालको राजनीतिलाई यहाँले कसरी लिइराख्नु भएको छ? प्रतापजी, सर्वोच्च अदालतको फैसलाबाट 3 दल फर्केर फेरि 4 दलको पहिलेको अवस्थामा पुगेपछि अहिले हामी यावत बहसमा प्रवेश गरेका छौँ। अहिलेको बहसको मुख्य कारण नै के हो भने सर्वोच्च अदालतले नेकपाको नामलाई अमान्य भनेर माओवादी केन्द्र र एमालेलाई पुनर्स्थापित गरिदिएको छ। त्यसैले हामी यो बहस गरिरहेछौँ। जबकि वैधानिक अवस्था के छ भने आज पनि तत्कालीन एमालेको संसदीय दलको नेता केपी ओलीलाई दिएको माओवादी केन्द्र संसदीय दलको समर्थन राष्ट्रपति कार्यालयमा कायम छ अहिले पनि। त्यसैले यो सरकार बहुमतको सरकार हो। आफ्नो प्रस्तावना गर्ने क्रममै तपाईँले राख्नुभयो यो सरकार परिवर्तन आवश्यक छ कि छैन, सत्ता समीकरणका कुराहरू। सामान्य ढङ्गले हेर्ने हो भने त सत्ता परिवर्तनको कुनै आवश्यकता छैन सामान्य ढङ्गले। किनभने यदि हामी वैचारिक अथवा सैद्धान्तिक राजनीतिको कुरा गर्ने हो भने दलको नाम परिवर्तन भएको छ, तर कुनै पनि दलको सैद्धान्तिक विचारधारामा कुनै परिवर्तन गरेको त्यस्तो कहीँ कुनै एडजस्टमेन्ट भएको सुन्न सकिँदैन, बुझ्न पाएको छैन, कहीँ समाचारमा आएको छैन। त जब सैद्धान्तिक हिसाबले कुनै परिवर्तन नै भएको छैन भने सत्ता परिवर्तन के को लागि, किन? र त्यति मात्रै होइन, यो दुईटा दलले मिलेर चुनाव लडेका थिए, एक अर्कालाई भोट सेयर गरेका थिए, त्यसै कारणले यत्रो ठुलो प्रचण्ड बहुमत पनि प्राप्त छ र जनतालाई 5 वर्षसम्म सरकार सञ्चालन गर्छौँ भन्ने वाचा पनि गरेका थिए। त्यसैलाई पुरा गरे भइहाल्यो। त्यसको त विकल्पमा जानुपर्ने कुनै आवश्यकता नै छैन। अहिले यति लडाको जुन मचिएको छ त्यसको त कुनै प्रसङ्ग नै देख्दिनँ म।
तर पनि सबै दलहरू यति बेला सत्ता समीकरणकै लागि बैठक र छलफलमा गएका छन्। अघोषित छ तर उहाँहरूको एउटै ध्येय सत्ता परिवर्तनै छ। विशेष गरी कङ्ग्रेसले त अब सत्ता परिवर्तन गर्नै पर्छ भनेर लागि परेको छ। जनता समाजवादी पार्टीको पनि सोही धारणा छ भने माओवादी केन्द्र पनि लामो समय यो प्रधानमन्त्री ओलीसँग मिलेर जाने अवस्थामा देखिँदैन भने वास्तवमा सत्ता समीकरणले यो सबै समस्याको समाधान गर्न सक्छ कि सक्दैन? मुख्य प्रश्न त यो हो। अब प्रतापजी, यसको विश्लेषण गर्नको लागि तपाईँ संसद विघटन भएको कालखण्डमा फर्किनुपर्छ। यदि हामी संसद विघटन भएपछिको परिदृश्यलाई रिकल गरौँ, त्यसलाई स्मरण गरौँ भने हाम्रो अगाडि निर्वाचनमा जानुपर्ने अथवा संसद पुनर्स्थापित हुनुपर्ने भन्ने विषयमा विवाद भएर यी सबै दलका नेताहरू दुई भागमा त्यति बेला बाँडिएका थिए। आज त्यसलाई रिकल गर्ने हो भने एमाले भित्रको ठुलो समूह अर्थात् ओली समूह निर्वाचनको पक्षमा थिए भने सानो समूह, माधवजीको समूह अलि सानो छ कम्पेरिटिभली, त्यो संसद पुनर्स्थापनाको पक्षमा थिए। माओवादी केन्द्रको स्थिति के छ भने त्यसको ठुलो समूह संसद पुनर्स्थापनाको पक्षमा थिए भने सानो समूह जुन अहिले मन्त्री परिषदमा छ, रामबहादुर थापा लगायतका, उनीहरू निर्वाचनको पक्षमा थिए। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको ठुलो समूह निर्वाचनको पक्षमा थिए भने रामचन्द्र पौडेल लगायतको सानो समूह संसद पुनर्स्थापनाको पक्षमा थिए। त्यस्तै जसपाभित्रको पुरानो राजपा समूह भनौँ, मोहन ठाकुरजी, राजेन्द्र महतो लगायतका समूहको भनाइ के थियो भने यो कदम चाहिँ अलोकतान्त्रिक हो, तर पनि संसद पुनर्स्थापना भएर समस्या समाधान हुँदैन, निर्वाचनमा गए हुन्छ। जबकि बाबुराम भट्टराई र उपेन्द्र समूहको के थियो भने संसद पुनर्स्थापना नै हुनुपर्छ अनि मात्रै समस्या समाधान हुन्छ। यसरी हेर्ने हो भने अहिले दुईटा धार अब भयो। आफ्नै पार्टीमा छन्, हरेक पार्टीमा दुईटा धार। एउटा धार संसद पुनर्स्थापना हुनुपर्छ भन्ने भयो, अर्को धार निर्वाचनमा जानुपर्छ भन्ने भयो। हामी जुन अहिले यो सत्ताको रडाको देखिरहेछौँ त्यसको मुख्य कारण त्यही हो। त्यो कुरा जुन सरेर अहिले आएको छ, अब त्यसको रिजल्ट हुनु पर्यो, त्यसको परिणाम त आउनु पर्यो। परिणाम कसरी ल्याउने? दुईटा मार्गचित्र छ। कि त निर्वाचनमै जाउँ, अब जनताले जे म्यान्डेट दिन्छ, म्यान्डेट त के देला, फेरि यही नेता त आउने हुन्, अब विदेशबाट त नेता आउने होइनन्, हाम्रा यही स्थापित नेता छन्, यही पोलिटिकल पार्टिजहरू छन्, आउने फेरि यही हुन्। तर एउटा कुरा के हुन्छ भने इलेक्सनबाट फेरि फर्केर आउँदा आफ्नो हैसियत स्वीकार गरेको हुन्छ, किन अब त्यसपछि बोल्ने ठाउँ रहँदैन। अहिलेको स्थिति के छ भने सबैले आफूलाई उच्च मूल्याङ्कन गरिरहेको देख्छु म। आफ्नो जे जस्तो स्थिति छ, अब त्यो वास्तविकता के छ त्यो त निर्वाचनमा गएपछि मात्रै थाहा पाउने हो। अहिलेको अवस्था के देखिन्छ भने आफूलाई नै निर्णायक देखिरहेछन् सबैले, आफै गरेको कारणले यो सबै भयो। जस्तो अब संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना समर्थक समूहको बुझाइ के छ भने संसद पुनर्स्थापना भएकोले ओलीले राजीनामा गरिदिनुपर्छ। तर ओलीको राजीनामा माग्नुभन्दा पनि माओवादी केन्द्रले समर्थन फिर्ता लिदिए त भइहाल्यो, राजीनामा माग्नै पर्दैन, आफै अल्पमतमा पर्छन्। त्यसपछि त उसले कि त विश्वासको मत लिन्छन् कि अन्य बाटोमा जान्छन्। त यो हामी अहिले जे देखिरहेछौँ त्यो त्यसैको प्रतिबिम्ब हो, त्यो संसद विघटन भएपछिको सिनेरियोहरूको। यो अझ केही दिन यो हुसुमा हामी रहनेछौँ। यो अहिले हुसु छ, केही दिनहरू छ। जस्तो यो सबै दलमा यो खालको विग्रह, यो खालको असहमति यो अहिले पछिल्लो समय देखिएको होइन, पुरानै रोग हो नेपाली राजनीतिको। यी यस्तो खालको समस्याको समाधान के हुनसक्छ? वास्तवमा यो राजनीतिक दल कहिले पनि एक देखिएन, जहिले पनि यो दुईटा धार सधैँ छ। अहिलेको मात्र होइन, हामी 7 सालदेखिकै इतिहास हेर्ने हो भने हरेक पार्टीमा दुईटा धार सधैँ नै छ। कसरी यिनीहरू एउटा दलले एउटा विचार बनाउन सक्दैन भने हामीले राष्ट्रिय सहमति सरकारको अहिले यहाँ पछिल्लो समय चर्चा चल्नु त एउटा हास्यास्पद अवस्था होइन र यो? अब प्रतापजी, लोकतान्त्रिक विधिमा हामी के स्वीकार गर्छौँ भने त्यहाँ विवाद विमर्श बहसलाई स्वागत गरिन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। दलभित्र पनि जाने मार्गचित्रमा फरक हुन सक्छ, दायाँबाट जाने कि बायाँबाट जाने त्यो फरक हुन सक्छ। तर त्यसमा जे भए पनि जतिसुकै बहस गरिएर अन्ततः भएको निर्णय पूर्ण रूपेण स्वीकार गर्नुपर्छ। तपाईँ आजै देख्नु भएछ धुम्बाराहीमा ओली पक्ष र माधव पक्षको बिचमा बैठक भएछ। त त्यो बैठक के को लागि भएछ त? त्यो एजेन्डा के थियो?
भने एउटा पक्षको एजेन्डा थियो 28 गतेको फागुन 28 गतेको निर्णय फिर्ता लिनुहोस्। के हो त्यो निर्णय? पदाधिकारी हटाइएको निर्णय फिर्ता लिनुहोस्। त्यहाँ राष्ट्रिय हितको कुनै कुरा छ? त्यहाँ सैद्धान्तिक कुनै विषय छ? पार्टीले विगतमा लिएका सैद्धान्तिक निर्णय अथवा त्यससँग जोडिएको कुनै पनि कुरा छ? यहाँसम्म कि संसद प्रारम्भ भइसकेको छ, संसदमा आएको अध्यादेश बारेमा के गर्ने त्यो पनि चर्चा छैन। त नेपालको राजनीति 63 पछि भागभण्डाको राजनीतिमा प्रवेश गर्यो। तपाईले भनेको कुरा ठिक हो, 7 सालदेखि नै यो सब चलिरहेछ। तर यो दुनियाँको हरेक देशमा हर पार्टीमा यस्तो हुन्छ। पार्टीभित्र पनि द्वन्द्व हुन्छ, पार्टीभित्र पनि आन्तरिक सङ्घर्ष हुन्छ। तर नेपालमा एउटा अनौठो र अद्भुत कुरो के छ भने यो 46 को परिवर्तन पछिका विजेताहरूको अहिलेसम्मको हालिमुहाली छ। हामी 46 मा फर्केर जाने हो भने 46 मा एउटा शक्ति पराजित भयो, जुन शक्ति अहिले सीनबाट बाहिर छ। वास्तविक विपक्ष त्यो हो। अब त्यहाँ पनि फेरि अप्ठ्यारो छ, वो आउन तयार छैन यो सिनेरियोमा, हैन? नभए त वो अपोजिसन हुन्थ्यो। यो अहिलेको यो विजेताहरूको सबै एउटै ठाउँबाट आएको, एकै दिशामा काम गरिरहेका छन्। त्यसैले तपाईँ हेर्नुहोस्, कांग्रेस एमाले मिलेर सरकार बन्छ, कांग्रेस माओवादी मिलेर सरकार बन्छ, माओवादी एमाले मिलेर सरकार बन्छ। यहाँ त प्रतिपक्षसँग मिलेर सरकार बनाउने गरेका छ नि। टाउकोको मूल्य तोकेका हुन्छन्, उसैसँग बसेर सरकार बनाइरहेका हुन्छन्। त्यसको कारण के हो भने अर्थनीतिमा सबै एकै दिशामा छन्। सबैले समाजवाद उन्मुख संविधान घोषणा गरेका छन्। त यो एउटा पाटो भयो, अर्थतन्त्रको एउटा पाटो। यसको विपक्षी पाटो एब्सेन्ट छ। त्यो नभएसम्म हामी एक दिशामा गइरहनेछौँ। हामी एकै प्रकारको यो नेताहरू आउने जाने क्रम चलिरहनेछ, दलहरू आउने जाने क्रम चलिरहनेछ, तर हामी एक दिशामा मात्रै जानेछौँ। अब यो खालको यो दलहरूको अन्तर्विरोध हैन, यो खालको राजनीतिक गतिरोधले त मुलुकलाई त एउटा दुर्घटनाको दिशामा लिएर गयो नि। किनभने मजासँग 5 वर्षसम्म चल्नुपर्ने सरकार बीचमा परिवर्तनको यति बेला अब हामीले स्वीकारे पनि नस्वीकारे पनि परिवर्तनका लागि यी छलफल बैठकहरू भइ नै रहेका छन्। यसले त मुलुकलाई एउटा स्थिरता दिने जुन बाचा गरिएको थियो त्यो त प्रभावित बन्यो नि। जनताले त यो सफर गर्नु पर्यो नि यो अवस्थाबाट। यसबाट मुक्ति कहिले नपाउने भयो नेपालीले? पाउने हो, नपाउने कुरो छैन। यसमा खास चाहिँ कारण के देख्छु म भने यी हाम्रा जति नेता छन् यी क्रान्तिकारी नेता हुन्। क्रान्ति गर्न सक्छन्, आन्दोलन गर्न सक्छन्, सिंहदरबारको ढोका फोडेर भित्र छिर्न सक्छन्। तर त्यहाँ बसेपछि त्यसलाई सञ्चालन गर्ने क्षमतामा कता न कता केही कमी देखियो। त्यसमा अब पर्टिकुलरली कुनै एक पक्षलाई मात्र दोष दिएर पुग्दैन। लगभग सबै आएका छन् सत्तामा, कोही पनि बाँकी छैनन्, सबलाई ट्रायल गरिएकै हो। त्यसको कारण अब आफ्नो अनुभवको कमी, आफ्नो एजेन्डाप्रतिको आफ्नो कतिको विश्वास छ, हामीले देखेका छौँ। या विरोध गर्न सजिलो तर काम गर्न चाहिँ वास्तवमा गाह्रो हो कि? आन्दोलनकारी चरित्र भएकोले, आन्दोलनकारीको चरित्र त्यो त विपक्षबाट उभिएको हुन्छ नि, विपक्षबाट आएका हुन्छन्। त उसले अब ढुङ्गा हान्नु त सजिलो छ। कुनै पनि गाडी गइरहेछ त्यसलाई ढुङ्गा हानेर सिसा फुटालिदिन सकिन्छ। तर त्यही सिसा लगाउनु पर्यो भने त्यसको एक्सपर्टले मात्रै लगाउन सक्छ। त त्यो स्थिति हामी देखिरहेछौँ। अब यो परिस्थितिलाई परिवर्तन हुने अवस्था आउँदैन भन्ने कुरो छैन। समयले सबै कुरालाई गरेकै छ, यसलाई पनि गर्छ। जस्तो अब नेपाली दलहरूको हरेक दलमा विवाद छ र एक एक गर्दै हामी दलभित्र पनि प्रवेश गरौँ। जस्तै नेकपा एमालेको यो पछिल्लो विवाद, यहाँले मूल कारण के देख्नुहुन्छ वास्तवमा? सत्ताको भागभण्डा, अरू त के पनि छैन यसमा। खुलेआमै छ, त्यसमा कुनै लुकीछिपी भएको छैन। माधव नेपालजीहरूले खुलेआमै आरोप लगाउनु भएको छ कि ओलीले एकलौटी गरे। एकलौटी केमा गरे त? कुन चिजमा एकलौटी गरे? हैन, नेपालको सारा बजेट आफ्नो कन्स्टिट्युएन्सीमा त खर्च गरेका छैनन्, अथवा आफ्नो जिल्लाबाट मात्रै नियुक्ति गरिदिया छैनन्। त्यो विभिन्न पदको बाँडफाँड गर्दा त्यसमा सेयर दिएनन्। त्यो झगडा त त्यसको हो, कुनै सिद्धान्तको त झगडै छैन। त्यो सेयर गर्नु पर्थ्यो कि पर्दैन थियो त? किनभने उहाँहरू सबै मिलिजुली अहिले आएर मात्र भागभण्डाको राजनीति सुरु भएको त होइन। उहाँले पनि कुनै बेला, प्रधानमन्त्रीज्यूले पनि कुनै बेला भागभण्डा लिएर अघि बढ्नु भएको हो। आज आफ्नो दिनी स्थितिमा पुग्दा चाहिँ उहाँले किन चाहिँ यसरी चाहिँ उहाँहरूलाई चिडाइराख्नु भएको छ त माधव नेपालज्यूहरूलाई? भागभण्डाको राजनीतिले पुर्याउने यही हो। यो जहाँ अहिले हामी पुगेका छौँ नि, यो पुर्याउने त्यही हो। किनभने भागभण्डाको राजनीतिमा छल कपट धोखाधडी बाहेक केही पनि हुँदैन। त्यो त के छ भने अब बाध्य भएर दिनुपर्ने अवस्था हुन्छ।
भागभण्डाको राजनीति भनेकै त्यही हो। त्यहाँ बाध्यता छ भने दिने, बाध्यता छैन भने किन दिने? अनि अब बाध्यता रहेन केपी ओलीसँग, अनि दिरा छै। अहिलेको अवस्थामा बाध्यता आइपुग्यो कि आजको जुन बैठक जुन भयो त्यसले चाहिँ बाध्यता सृजना गरेर उहाँलाई बैठक बस्न बोलाउन चाहिँ बाध्य बनाएको हो कि त? मलाई त्यस्तो लाग्दैन। मलाई लाग्छ यो अब पब्लिक सेन्टिमेन्टको लागि पनि होला, किनभने अहिलेको अवस्थामा प्रधानमन्त्री ओली र प्रतिपक्षी नेता शेरबहादुर देउवा यी दुईजनालाई म बडा क्लियर देखिरहेको छु। यो दुवैजना निर्वाचनको तयारीमा छन्। यो दुवैलाई कुनै बाध्यता छैन। दुवै आफ्नो दलमा बलियो अवस्थामा छन् र दुवैको अबको टार्गेट आगामी निर्वाचन हो। अनि नेकपा एमालेको समस्या समाधानको सूत्र चाहिँ के हुनसक्छ त त्यसले? अब कसरी मिल्न सक्छ? यो वास्तवमा यो एकदम जटिल छ। जति हामीले बाहिरी आवरण देख्नुभन्दा पनि यो आजदेखिको लडाइँ होइन, यो उहाँहरूको आफ्नो राजनीतिक करियरमाथि उठाउने बेला उहाँहरू एक आपसका प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो। त्यो बेलादेखिको लडाइँ हो। यहाँ अहिले उत्कर्षमा आइपुगेको होला। सायद भागभण्डा मात्र पनि होइन होला, एकअर्कालाई पछार्ने, एकअर्कालाई बाइपास गर्ने पनि नीति होला। तर उहाँहरू अब केही न केही नेपालको राजनीतिलाई एउटा स्टेबल गराउने एउटा पार्ट त हुनुहुन्छ नै। उहाँहरू कुन अवस्थामा मिल्न सक्नुहुन्छ? यहाँले के सल्लाह दिन सक्नुहुन्छ उहाँ जस्तो राजनीतिक दललाई, विशेष गरी नेकपा एमालेलाई? अब त्यहाँ 1 से 1 विद्वान एक्सपर्ट्सहरू छन्, अनुभवी खारिएका नेताहरू छन्। त्यसैले सल्लाह दिनु भनेको त त्यति उचित शब्द नहोला। अब आफ्नो एउटा विचार मात्रै म राख्न सक्छु बढीमा, सल्लाह दिएको होइन। त्यो सल्लाह त्यति स्वागत योग्य पनि मानिँदैन। अब एमाले त एउटा इतिहास बोकेको पार्टी हो। एमालेको आफ्नै सिद्धान्त हो। मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जबज उनीहरूको मूल सिद्धान्त थियो र आजको डेटमा पनि सूर्य चिन्ह र जबज एमालेको कार्यकर्ताको आत्मामा बसेको छ हैन। त्यो मिल्ने आधार त त्योबाट सजिलो हुन सक्छ। सूर्य चिन्ह र जबज त्यसलाई आधार मानेर अगाडि गयो भने अलिकति यो नेगोसिएसन गर्दा के हुन्छ भने, मैले त्यसैले निर्वाचनको कुरा उठाएँ। यो निर्वाचनमा गयो भने जनताको म्यान्डेटले आफ्नो हैसियत देखाइदिन्छ, रियालिटी के हो, कति छन्। तबसम्म त त्यही आफ्नो उच्च मूल्याङ्कन गर्दा यो समस्या भइरहन्छ। अब जस्तो ओलीजीलाई पनि लाग्छ कि म एक्लै धान्न सक्छु, अब मलाई आवश्यकता छैन। माधव पक्षलाई पनि लाग्छ कि हामी कम्ती बलिया छैनौँ, पर्यो भने प्रचण्ड पक्षसँग मिलेरै चुनाव लडौँला, त्यति बेला ओलीजीलाई बिताउँला। त यो दुवै पक्षलाई लागेसम्म यो भिडन्त चलिरहनेछ, किनभने अब यसको छिनोफानो गर्ने कुनै अन्य माध्यम भएन। कि त दुवै पक्षले आफ्नो हैसियतलाई एक्सेप्ट गरिदिए भइहाल्यो, जसको सम्भावना अहिले तत्काल त देखिँदैन। आजै मैले देखेँ त्यहाँ भित्रबाट निस्केपछि पत्रकारहरूले सोधेको जिज्ञासामा दुवै पक्षले कुनै सफ्ट जवाब दिएको मैले देखिनँ। रुडली एन्सर दिइरहेको थिए, चाहे त्यो भीम रावलको एन्सर होस् अथवा ईश्वर पोखरेलको एन्सर होस्, त्यो बडा रुडली थिए। त्यहाँ त्यो इम्प्रेसन, फेस इम्प्रेसन, बडी ल्याङ्ग्वेज हामी भन्छौँ नि, त्यो खुसियालीको होइन, अफिसियल एन्सर्सहरू थिए। त्यसैले मिल्ने इच्छा त्यहाँ खासै देखिएन अहिलेसम्म। दर्शकबिन, कार्यक्रममा यति बेला भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, कार्यक्रममा पुनः स्वागत छ। यति बेला हामी वर्तमान राजनीतिमा दलहरूको अवस्था लगायतका विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्न हाम्रो स्टुडियोमा यति बेला राजनीतिक विश्लेषक देवेश झा हुनुहुन्छ। जस्तै यहाँले नेकपा एमालेको विवाद अहिले तत्काल समाधान नहुने अवस्थाको एक किसिमको मोटामोटी चित्रण गर्नुभयो। अब नेपाली कङ्ग्रेसको अवस्था यहाँले कसरी देख्नुहुन्छ अहिले पछिल्लो समय? किनभने यहाँले भन्नुभयो नेपाली कङ्ग्रेसको सभापति निर्वाचनको तयारीमा लाग्नुभएको छ, तर अर्को पक्ष जुन रामचन्द्रज्यूहरूको उहाँहरूको पक्ष भने सरकारको नेतृत्व गर्नुपर्छ, केपी ओलीजीलाई हटाउनुपर्छ भने एकदम हार्ड लाइन लिइराख्नु भएको अवस्था छ नि? होइन, त्यो वास्तवमा सरकारको नेतृत्व लिनुपर्छ भन्ने धारणा त्यहाँ छैन। एकदम म स्पष्ट छु यसमा। देउवाजी क्लियर कट बुझिरहनु भएको छ कि उहाँले यदि सरकारको नेतृत्व गर्ने हो भने त्यो माओवादी केन्द्र र जसपालाई मिलाएर मात्र नेतृत्व गर्नुपर्ने अवस्था हुन्छ। किनभने केपी ओलीले उहाँलाई प्रधानमन्त्री अफर गरेकै छैन। त्यो कुरा केपी ओलीको तर्फबाट क्लियर कट आइसकेको छ कि अरू कुनै दललाई सरकारको नेतृत्व दिने अथवा त्यस किसिमको अफर गर्ने हाम्रो कुनै सोच छैन भनेर ओलीजी क्लियर छ। अब बाँकी रह्यो यो 3 पार्टी। अब माओवादी अध्यक्ष प्रचण्डसँग ओलीको तालमेल कस्तो रह्यो र यो 3 वर्ष के भयो त्यो सबै देउवाले राम्ररी देखेको छ।
त्यसैले त्यही प्रचण्डको भरोसामा अथवा सहयोगमा सरकार निर्माण गरेर त्यही अवस्थामा आफू पुग्न चाहन्न देउवा। र फेरि अहिले शेरबहादुर देउवाले के देखिरहेछ भने नेपाली काङ्ग्रेस इन्ट्याक्ट छ, उता पछिल्लो चुनावमा माओवादी केन्द्र र एमाले जुन मिलेर चुनाव लडेको थियो त्यो यसपालि त्यस्तो सम्भावना अहिले तत्काल छैन। भोलि भइहाल्यो भने बेग्लै कुरा हो, आजको डेटमा त्यस्तो छैन। हामी पछिल्लो निर्वाचनको भोट पर्सेन्टलाई रिकल गरौँ भने नेपाली काङ्ग्रेसलाई 36.5% भोट आएको छ। तपाईलाई यो अचम्म लाग्न सक्छ, 17 सालमा बीपीको नेतृत्वमा 15 सालमा 2015 सालको चुनावमा बीपीको नेतृत्वमा नेपाली काङ्ग्रेसले 37% भोट ल्याएको थियो। त्यसपछि सबभन्दा बढी भोट यो इलेक्सनमा आएको छ 36.5%। तर 28% एमाले र 14% माओवादी केन्द्र मिलेर 43% भोट एक ठाउँमा पोलराइज भएकोले नेपाली काङ्ग्रेसको यो स्थिति भएको हो। देउवाले क्लियर कट देखिरहेछ। अब रह्यो अन्य पक्षको जुन तपाईँले भन्नुभयो एकदम हार्डकोर लिएको छ नेपाली काङ्ग्रेस नेतृत्वमा जानुपर्छ पौडेलजी अथवा कोइराला बन्धुहरू, उहाँहरूको ध्यान महाधिवेशनमा छ। उहाँहरूले के बुझ्नु भएको छ भने देउवा यदि महाधिवेशनभन्दा पहिले प्रधानमन्त्री भयो भने त्यसै भारी छ, बलियो छ देउवा अहिले सभापतिमा, झन दोब्बर बलियो होला। त्यति बेला देउवालाई फ्याँक्न एकदम गाह्रो हुन सक्छ। र देउवा कुनै पनि हालतमा प्रचण्डसँग मिलेर सरकार बनाउँदैन, ओलीसँग त ओलीले छोड्ने नै होइन, अनि सरकार बनाउने ठाउँ नै रहेन। देउवा र जसपा मिलेर सरकार बन्दैन, सङ्ख्या पुग्दैन, प्रचण्डको समर्थन चाहियो कुनै पनि हालतमा। त्यसैले यो समीकरणमा देउवा प्रधानमन्त्री आफै बन्दैन, उसलाई भनिरहनुपर्छ कि हामी चाहिँ प्रधानमन्त्री बन्न चाहन्छौँ। यसबाट के हुन्छ भने नेपाली काङ्ग्रेसका क्याडरहरूमा हाम्रा नेताहरू सरकारमा जान चाहन्थे, देउवाको कारणले गएनन् भन्ने भान पर्छ। त्यो भान पर्यो भने त्यसलाई भोलि महाधिवेशनमा क्यास गराउन सक्ने भने रणनीतिक चाल मात्र हो, त्यसपछि रणनीतिक मात्रै हो। अहिले नेपाली काङ्ग्रेस क्लियर छ, निर्वाचनमा जाँदा फाइदा हुन्छ र हो पनि। जस्तै जनता समाजवादी पार्टी यति बेला सबैभन्दा रोचक अवस्थामा रहेको देखिन्छ, किनभने उहाँहरू अहिले यो प्रतिनिधि सभा विघटनपछि सामान्य रूपमा केही विरोध त उहाँहरूले गर्नुभयो, तर एकदमै विशेष विरोध उहाँहरूको थिएन। उहाँहरू पनि एक किसिमको निर्वाचन स्वीकारेकै अवस्था थियो। अहिले यति बेला सत्ता समीकरणको कुरा चलिसकेपछि उहाँहरू पनि दुई पक्ष भएर फरक फरक स्थितिमा बैठकमा गइराख्नु भएको छ। यहाँलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई चाहिँ? हेर्नुहोस्, जसपालाई अहिले मिडियाले लगातार भनिरहेको म देखिरहेको छु, जसपासँग साँचो छ अथवा मोहन ठाकुर प्रधानमन्त्री बन्दै हुनुहुन्छ लगायतका विभिन्न कुरा छ। मैले आजै मोहन ठाकुरजीको अन्तर्वार्ता देखेँ, रातोपाटीमा आएको छ। उहाँले बडा क्लियर कट भन्नुभएको छ कि मिडियाले मलाई प्रधानमन्त्री बनाइरहेछ, धन्यवाद पनि दिनुभएको छ। मेरो हिसाबमा जसपा अहिले कुनै निर्णायक अवस्थामा छैन, किनभने पहिलो कुरा प्रचण्डले समर्थन फिर्ता नलिएसम्म ओलीको सरकार सुरक्षित छ र मलाई लाग्दैन तत्काल प्रचण्ड कुनै प्रकारको समर्थन फिर्ता लिने मुडमा हुनुहुन्छ। उहाँ त्यस्तो केही गर्नेवाला छैन। त्यसैले यो सरकारको निरन्तरता रहन्छ। मेरो आफ्नो बुझाइ के हो भने अर्को वामपन्थी नेतृत्वको सम्भावना नभएसम्म माओवादी केन्द्रले समर्थन फिर्ता लिने छैन। आई एम क्लियर, म प्रष्ट छु। अब रह्यो जसपाको लागि सत्ताभन्दा पनि रेशम चौधरी र उसको थुनामा रहेका आफ्ना क्याडर उसको लागि प्राथमिकतामा छ। जसपा नेतृत्वले राम्ररी बुझेको छ यो कुरा, किनभने योभन्दा पहिले जसपा बन्नुभन्दा पहिले जब राजपा र समाजवादी पार्टी थिए त्यति बेला उपेन्द्र यादवको समाजवादी पार्टीले 2 बुन्दे सहमति गर्दै सरकारमा प्रवेश गरेको थियो। त्यति बेला यही 2 बुन्दे सहमति थियो, संविधान संशोधन लगायतका विषयहरू, तर त्यो त केही पनि भएन। अब यो धेरै पटक भइसकेको छ। जसपा नेताहरूको लागि सत्तामा प्रवेश गर्नु बगैर कुनै ठोस उपलब्धि सत्तामा प्रवेश गर्नु ठुलो ब्याकफायरको कुरा हुन सक्छ। त्यसैले मलाई लाग्दैन उहाँहरूले यति ठुलो रिस्क लिनुहुन्छ। हुन त अहिले अब भोट सेचुरेसनमा पुगेको छ। जसपाको पनि करिब 12% भोट सेचुरेटेड छ, उसको 11.5-12% को हाराहारीमा पछिल्लो 3 चुनावमा आइरहेछ। त्यसैले त्यसमा धेरै तलमाथि हुनेवाला स्थिति अब छैन। तर पनि सत्ताको जुन हिसाबले मिडियामा अहिले प्रोजेक्ट गरिएको छ नि, जसपालाई नै निर्णायक, जसपा नै सारा चिज, त्यो छ जस्तो मलाई लाग्छ। तर यो अवस्थालाई जसपाले चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने अवसरको रूपमा प्रयोग त गरे नि। जस्तो संविधान संशोधन उहाँहरूको माग हो भने
2/3 नभए त सम्भव छैन। कुनै एउटा घटकसँग उहाँहरू वार्ता गरिराख्नु भएको छ सरकार निर्माणको लागि, जुनसुकै घटक होस्, तर त्यो अवस्था त रहँदैन, 2/3 हुँदैन। र रेशम चौधरीकै केसमा पनि अदालतले निर्णय गरिसकेको ज्यान मुद्दा जस्तो विषयमा सरकारले चाहेर पनि त्यो मुद्दा फिर्ता लिन सक्ने विषय त होइन। त्यो दुईवटा शर्त तेर्साएर उहाँहरूले वार्ता गरिराख्नु भएको विषय समग्रमा यसो हेर्दा उहाँहरू सत्तामा जान अलि आतुर भएको जस्तो देखिँदैन र? यो तपाईँको यो विश्लेषणको पछाडि उहाँहरूले विगतमा गरेका गलत निर्णयहरूको कारणले यो विश्लेषण अहिले आइरहेछ। उहाँहरूले बार सत्तामा प्रवेश गर्नुभएछ, त्यस कारणले यो आरोप अहिले लागिरहेछ। त्यो जस्टिफाई नै हो, त्यो आरोपबाट इन्कार गर्न सकिँदैन। तर जहाँसम्म रेशम चौधरीको कुरो छ, अब कानुनी विषयमा म टिप्पणी गर्न सक्दिनँ, म कानुन विज्ञ होइन। तर नेपालको राजनीतिमा यस प्रकारका घटनामा यदि एक्सनमा जाने हो भने रेशम चौधरीलाई त योजनाकारको मात्रै आरोप लागेको छ। र हामीले के देख्नुपर्छ भने हामीले संहिता एडप्ट गर्यौँ होइन, हामीले अनेक प्रकारको समावेशी कुरा, आरक्षणका कुराहरू हामीले ल्यायौँ गणतन्त्र ल्याउनुभन्दा पहिले नै। त्यसको पछाडि कारण के थियो भने समाजको हरेक वर्गलाई यो राष्ट्र मेरो हो र म मूलधारमा छु भन्ने आभास गराउने, उसलाई यो सेटिस्फ्याक्सन दिने। अहिले तपाईँ हेर्नुहोस्, थारूहरूमा गएर बुझ्ने हो भने 4.6% पपुलेसन, 4.6 भन्दा बढी पपुलेसन छ थारूको यो देशमा। रेशम चौधरी योजनाकार मात्र भएको कारणले कन्भिक्टेड छ, जबकि आफ्नै हातले अपराध गरेका व्यक्तिहरू ठुल्ठुलो पदमा बसेका छन्। अब यो कुराले थारू समुदायलाई नै यो राष्ट्रप्रति, यो व्यवस्थाप्रति एक प्रकारको असन्तोष दिएको देखिन्छ। त्यसलाई कतै न कतै सम्बोधन गर्नुपर्ने थियो। वास्तवमा यो काम त मूलधारले गर्ने हो, राजपाले अथवा जसपाले उठाइदिएको हो, उसको सांसद भएको कारणले ऊ बार यो विषय उठाएर ल्याइरहेछ। तर मेरो बुझाइमा यो विषय त राष्ट्रको विषय हो। हामी यदि गइरहेछौँ, अब अहिले भर्खर विप्लव बारेमा त विभिन्न कुराहरू आएको थियो, केही दिन अघि मात्रै घटनाहरू त भएकै छन्, मान्छे मारिएका छन् होइन। तथापि प्रधानमन्त्रीसँग बसेर डकुमेन्ट साइन गरेर सार्वजनिक हुनुभएको छ विप्लव, राम्रो कुरा हो। देशमा कुनै पनि प्रकारको द्वन्द्व समाप्त हुन्छ भने त्यो स्वागत योग्य कदम हो। तर थारूलाई मात्रै एक्सक्लुड किन गर्ने? थारूलाई पनि इन्क्लुड गरिदिए भइहाल्यो। त्यो हिसाबले यो लिएर जान खोजेको छ। तर विगतमा मधेस केन्द्रित दलका नेताहरूले अलिकति हतारिएर गरेका निर्णयहरूको कारण उहाँहरूमाथि यो आरोप लागिरहेछ। मलाई लाग्छ यसपालि उहाँहरूले यसलाई गलत साबित गर्न सक्नुहुनेछ। त्यो अवस्था कसरी रहन्छ? कुन अवस्थामा चाहिँ यहाँले भने जस्तो अवस्था रहला, जस्तो संविधान संशोधन या यो विषय पनि कुन घटकसँग मिल्दा चाहिँ उहाँको अभिष्टहरू पुरा होला त, उहाँहरूको इच्छाहरू पुरा होला त? संविधान जारी भएपछि मधेस आन्दोलन भएको थियो होइन। मधेस आन्दोलन भएपछि तत्कालीन केपी ओलीको सरकार ढल्यो र कांग्रेस माओवादी केन्द्रको संयुक्त सरकार बन्यो। त्यति बेला संविधान संशोधनको प्रस्ताव तत्कालीन मधेस केन्द्रित दलहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी मङ्सिर 2074 संसद सचिवालयमा दर्ता भएको छ, जुन अहिले विचाराधीन छ। अब आजको मितिमा त्यो संविधान संशोधनको प्रस्तावक नेपाली कांग्रेस र माओवादी केन्द्र थियो। वर्तमान जसपा उसको मागकर्ता, यो तीन पक्ष त त्यसको पक्षमा भइहाल्यो। केपी ओली यदि यसलाई समर्थन दिनुहुन्छ भने मलाई लाग्छ 2/3 कहाँ, यो त सर्वसम्मत भइहाल्छ। तर त्यो अवस्था गर्न सक्नु पर्यो नि। जुन दलले संविधान संशोधनको प्रस्ताव स्वयं टेबल गरेको छ त्यसले त्यसबाट इन्कार गर्न त मिल्दैन, त्यो त भाग्न सक्दैन। नेपाली कांग्रेस र माओवादी केन्द्रले त संविधान संशोधन टेबल नै गरेका छ। टेबल गर्नुको अर्थ के हो भने उसले ओके भनिसके। अब केवल बल कहाँ छ भने केपी ओलीको कोर्टमा छ। केपी ओली यदि यसको पक्षमा सकारात्मक हुनुहुन्छ भने अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अहिले नै त्यसलाई त्यो संसद सचिवालयमा 2074 मङ्सिरमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई अहिले नै बहस गराएर पास गराउन सक्नुहुन्छ। आफूलाई प्रधानमन्त्रीबाट हटाउने एउटा समीकरण बनिरहेको उहाँहरूको प्रस्ताव चाहिँ उहाँले पास गराउनु होला त? उहाँहरूको प्रस्ताव होइन, यो त मधेसले उठाएका विषयहरू थियो र यो समग्र राष्ट्रको विषय हो, यसमा अन्यथा मान्नु हुँदैन। जस्तो हेर्नुहोस् के छ भने प्रतापजी, अब जस्तो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, हामी जुन हिसाबमा डेमोग्राफिक सिफ्ट अहिले भइरहेछ, तपाईँ काठमाडौँको जनसङ्ख्या बढ्दै गइरहेको देख्नुहुन्छ। हामी 20 वर्षमा यसलाई पुनरावलोकन गर्ने भनेर संविधानमा व्यवस्था गरेका छौँ, जबकि जनगणना हामी 10 वर्षमा गर्छौँ। तपाईँको कतिवटा जिल्ला त नेगेटिभ गइरहेछ
जस्तो मुस्ताङमा मनाङमा अहिले स्थिति के छ भने 9000 भोटर थियो, त्यहाँ घटेर 4500 भइसक्यो। भोलि त्यहाँ भोटर हुन्छ कि हुँदैन, त्यो एकतर्फ त्यो स्थिति छ। अर्कोतर्फ यो मधेसको सिट बढ्ने कुरो होइन, पहाडको पनि सिट बढ्ने हो, तर बजार एरियामा विराटनगरको बढ्छ, काठमाडौँको बढ्छ, पोखराको बढ्छ, लगायतका बजार एरिया जुन छन् नि, धरानको बढ्छ, त्यो एरियाको सिट बढ्ने हो। किनभने डेमोग्राफिक सिफ्ट भइरहेछ। त्यस्तै 15 लाख जनसङ्ख्या भएको प्रदेशबाट पनि 8 जना प्रतिनिधित्व छ राष्ट्रिय सभामा, 55 लाख जनसङ्ख्या भएको प्रदेशको पनि 8 जना प्रतिनिधित्व छ। यो विषय, यस्ता विषयहरू छन्, यी राष्ट्रिय महत्त्वका विषय हुन्। मधेस केन्द्रित दलले उठाइदिएको कारणले यसलाई इन्कार गर्नुपर्छ भन्ने मलाई जेन्युन लाग्दैन। एक हदसम्म त उहाँहरूको माग पुरा पनि भएको छ। पहिला हेरी त यस सिट सङ्ख्या त बढेकै छ नि त मधेसमा त। प्रश्न मधेसमा सिट सङ्ख्या बढ्नुसँग छैन। अनि समग्र यो रिइभ्यालुएट त भएकै हो नि पहिला। मैले भने नि प्रदेश यो मधेसमा सिट बढ्नुपर्छ भन्ने बहसको विषय नै बन्नु हुँदैन। त्यो कुनै बहसको विषय होइन। अमुक व्यक्ति अथवा अमुक समुदाय अमुक जातिको लागि कुनै निर्णय हुनुपर्छ भन्ने कुरासँग म सहमत छैन। राष्ट्रिय हितमा निर्णय हुनुपर्छ जति बेला पनि। हाम्रा यी कुराहरू जति छन् त्यसलाई राष्ट्रिय प्लेटफर्ममा डिस्कसन गरे पनि हुने हो। यो जेन्युन छन्, तथ्याङ्कको आधारमा डिस्कसन गर्न सकिन्छ। मैले त्यस हिसाबमा राख्न खोजेको। यहाँले भनेको ठिक छ। यो विषयमा राजनीतिक दलहरू गम्भीर पनि बन्लान्। र अब हामीले सबै दलका कुरा गऱ्यौँ, माओवादीमा पनि एकचोटि प्रवेश गरौँ। माओवादी यति बेला छुट्टै दलको रूपमा आइपुग्यो। नेकपा बनेको थियो, फेरि छुट्टै दलको रूपमा आइपुग्यो। उसको यति बेला प्रतिशोधको भावना देखिएको छ माओवादीमा, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग। उहाँहरूले अहिले विशेष गरी यो सत्ता समीकरणको लागि अलिकति नेतृत्व पनि गरिराख्नु भएको छ। सायद प्रधानमन्त्री पदको पनि आकाङ्क्षा होला, सायद होला नहोला। यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ माओवादीको भूमिकालाई अहिलेको राजनीतिमा? माओवादीको अवस्था हेर्ने हो भने माओवादी भन्नाले प्रचण्ड बुझ्नुपर्छ। किनभने माओवादीका अन्य नेताहरू विभिन्न हाँगाबिगामा गइसके। मूलधार अहिले पनि अब जनताले बुझेको मानेको प्रचण्डलाई नै हो। प्रचण्डको अवस्था के छ अलिकति यसलाई विश्लेषण गरौँ भने पहिलो संविधान सभामा 30% मत ल्याएको प्रचण्डको पार्टी दोस्रो संविधान सभामा 15% र पछिल्लो संसदीय निर्वाचनमा 14%मा झरेको छ। त्यसको कारण के भयो भने मोहन वैद, सीपी गजुरेल, विप्लव सब छोडेर गए हैन। यहाँसम्म कि रामबहादुर थापा बादल त छोडेर गइसकेका थिए। यो त पछिल्लो चुनावमा फेरि फर्केर आएका हैन। अब संसदको निर्वाचन हुनुभन्दा 1 महिना अगाडि उहाँले कङ्ग्रेससँग मिलेर आफ्नो छोरीलाई मेयर बनाउनु भएको छ चितवनमा। ठिक छ। 1 महिनापछि उहाँले एमालेसँग समीकरण गर्नुभयो र उहाँले खुलेआम यो कुरा स्वीकार्नु भएको छ कि समीकरण गर्दा कङ्ग्रेसले मागे जति सिट नदिएको कारणले एमालेसँग मिल्नु पर्यो। ठिक छ। भनेपछि उहाँको अहिलेको कस्तो देखिन्छ भने उहाँ अलिकति अस्थिर हुनुभएको छ आफ्नो परिस्थितिहरूको कारणले। उहाँका सारा बाबुराम भट्टराई छोडेर गए। उहाँको टिममा काम गर्ने जति मेन स्टार्सहरू थिए लगभग सबै उहाँसँग निस्किसकेका छन्। त्यसले गर्दा उहाँको सोचाइमा कुनै न कुनै प्रकारको कम्पन आउनु स्वाभाविकै हो। उहाँको निर्णय स्थिर भइरहेको छैन, स्थिर निर्णय गर्न सकिरहनु भएको छैन। जस्तो एमालेसँग मिल्नुमा पनि उहाँको आफ्नो पुरानो दर्शन ढाडमा टेकेर टाउकोमा हान्ने जुन थियो। एमाले एउटा स्थापित पार्टी हो, उसको सिद्धान्त स्थापित छ, उसको क्याडर स्थापित छन्। त्यो धेरै दिनदेखि जबदेखि एमाले बनेको छ तबदेखि 28-30% को हाराहारीमा मत ल्याउने पार्टी हो। त्यसलाई यति सजिलै त सकाउन सक्नुहुन्न उहाँ। तथापि उहाँले अहिले प्रयास गर्नुभएको छ। अब आजको मितिमा पनि के स्थिति भयो, उहाँको एकदम निकट मानिएका तोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, रामबहादुर थापा पनि उहाँको नजिक थिए। तर रामबहादुर थापा पहिले पनि छोडेर जानुभएकोले मैले त्यसलाई उ गरेँ। तर बाँकीलाई जोड्ने हो भने त उहाँ दाहिना हात भएर काम गरेका व्यक्तिहरू थिए नि त। आजको डेटमा स्टेटमेन्ट के आइरहेछ भने बरु संसद सदस्यको पद छोडुला तर एमाले छोड्ने छैन हैन। अनि पछि उहाँ डाइल्युट हुँदै जानुभएको छ र यही स्थिति रह्यो भने आगामी चुनावमा उहाँको लागि अझ पोजिटिभ अवस्था आउला जस्तो मलाई लाग्दैन। दर्शकबिन, कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। दर्शकबिन, फेरि स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली राजनीतिमा दलहरूको अवस्था विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि हाम्रो स्टुडियोमा यति बेला राजनीतिक विश्लेषक देवेश शाह हुनुहुन्छ।
जस्तो यहाँले माओवादी अध्यक्ष प्रचण्डको एउटा चाहिँ समग्र यहाँले चाहिँ विश्लेषण गर्नुभयो चरित्रको विषयमा, तर यहाँले जस्तो प्रचण्डलाई प्रयोग पनि उहाँ हुनुभयो भन्ने हिसाबले चाहिँ यहाँले हेर्नु भएन। जस्तो प्रचण्डजीको यो स्वभाव विगतमा पनि देखिएको, विभिन्न अलायन्स हुन्थ्यो, उहाँ समर्थन पनि गर्नुहुन्थ्यो, विरोध पनि गर्नुहुन्थ्यो, तर त्यति हुँदाहुँदै पनि पार्टी एकता त गर्नुभयो प्रधानमन्त्रीज्यूले। उहाँसँग दुईजना बसेर दुईजनाको हिसाबमा निर्णय गर्नुभयो, उहाँ हुनुभयो, सत्तामा उहाँले पुर्याइदिनु भयो, किनभने उहाँ आफूले नेतृत्व गर्न सकिने सत्तालाई बलियो बनाउने काम त प्रचण्डज्यूले गर्नुभयो। तर अहिले आएर नेकपाभित्र, तत्कालीन नेकपाभित्र जुन खालको विवाद भयो त्यसले उहाँलाई भूमिका नदिएका कारण यो विग्रहको स्थिति आएको भन्न मिल्दैन र? होइन, यो हेर्नुहोस् कस्तो हुन्छ भने अङ्ग्रेजीमा एउटा उखान छ, मनी बिगेट्स मनी, है। म एउटा सानो कथाबाट तपाईँलाई यसलाई क्लियर गर्छु। एकजना मान्छेलाई के भन्यो भने पैसाले पैसालाई तान्छ, होइन, मनी बिगेट्स मनी। अनि उसले के गर्यो, एउटा सिक्का लिएर हातमा, पैसा लिएर है हातमा यसरी उछाल्दै एउटा ब्याङ्कतिर गयो। उसको बुझाइ के थियो भने यसरी गर्दै गर्दै गयो भने ब्याङ्कको पैसा तानेर यो पैसाले ल्याउँछ। एकचोटि जोरले उछाल्यो, उसको पैसा गइहाल्यो ब्याङ्कमा। ब्याङ्कमा बढी पैसा थियो, उसको हातमा त 1 रुपियाँ थियो, ब्याङ्कमा त करोडौँ होला, करोडौँले तानिदियो उसको पैसा। त उहाँ जानुभएको थियो एमालेलाई खाइदिन्छु भनेर, एमालेले उहाँलाई खाइदियो। त्यो त हुन्छ, यो त कहिले शिकार कहिले शिकारी, यो त हुन्छ नै। तर जस्तो एमाले खाइदियो भन्न मिल्ने अवस्था छ र जस्तो माधव नेपालज्यू, झलनाथ खनालज्यूहरू त उहाँको समर्थनमै हुनुहुन्छ त। भोलिको दिनमा कुनै निर्णायक अवस्थामा आयो भने त उहाँले शक्ति समर्थन त पाउनुहुन्छ नि। समर्थन पाउनु होला, तर उहाँका मान्छे त एमालेको सदस्यता लिइसके। एमालेको कसैले पनि माओवादीको सदस्यता लिएको अहिलेसम्म तथ्याङ्क छैन, अहिलेसम्म मैले देखेको छैन, म देखिरहेको छैन। प्रचण्डजी एउटा बलियो नेतृत्व गरेको व्यक्ति, समाजमा ठुलो परिवर्तन ल्याउनु भएको छ। उहाँको जन्युदुको कारणले नेपालमा ऐतिहासिक परिवर्तन भयो, गणतन्त्र आयो, मान्नुपर्छ, यसमा त कुनै दुविधाको कुरो छैन। तर उहाँले धेरै कुरालाई रणनीतिक युज मात्रै गर्नुभयो, त्यसको उहाँलाई अहिले भुक्तान गर्नु परिरहेछ। जस्तो उहाँले विभिन्न जातीय सङ्गठनहरू खडा गर्नुभएको थियो मोर्चाको नाममा, तपाईँलाई स्मरण होला, मगरात, लिम्बुवान, खम्बुवान, नेवा, मधेसी मुक्ति मोर्चा लगायत सबै थियो। तर जति बेला उहाँ सत्तामा आउनुभयो उहाँले त्यो सारालाई फ्युज गरिदिनु भयो। त्यो के देखियो भने रणनीतिक उपयोग मात्रै उहाँले गर्नुभयो। त सबैलाई उपयोग गर्दै गर्दै जाँदा पछि उहाँलाई उपयोग गरिहाल्यो, त्यो त हुन्छ नै। जसले सबैलाई गर्छ पनि एक दिन आफू उपयोग हुन्छ। तर उहाँ अझै पनि सिद्धिसकेको अवस्था छैन, संसदमा उहाँको बलियो उपस्थिति छ, अझै पनि 53 सिट छ प्रतिनिधि सभामा। निस्सन्देह यसमा दुई मतको कुरो छैन। मैले पहिले पनि कुरा राखेँ कि माओवादी भन्नाले प्रचण्डलाई नै बुझ्नुपर्छ र भनेको अब बन्ने नयाँ सत्ता समीकरण, किनभने यहाँले सुरुमा पनि भन्नुभयो उहाँहरूले समर्थन नलिएको अवस्था छ, त्यो एउटा रणनीतिक चाल पनि हो। अब त्यो बुझ्नलाई हामीलाई कठिन छैन, किनभने उहाँले समर्थन फिर्ता लिन साथ एउटा विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था रहन्छ र त्यो अवस्थामा फेरि कुनै एउटा दलसँग, प्रधानमन्त्रीज्यूको दल विशेष गरी नेकपा एमालेको सहकार्य भएको अवस्थामा उहाँलाई फेरि विश्वासको मत प्राप्त भयो भने 2 वर्षसम्म ढुक्क हुनुहुन्छ भन्ने हिसाबले नलिनु भएको होला। तर उहाँहरू यो कसरतमा हुनुहुन्छ कि यो सरकार जसरी पनि परिवर्तन होस्, उहाँ महत्त्वपूर्ण घटक पनि हो। अब बन्ने सत्ता समीकरण कस्तो हुनसक्छ जसले चाहिँ मुलुकलाई निकास दियोस्, किनभने पिक्चर क्लियर छैन। अब आउने दिन नेकपा एमालेलाई समर्थन गर्न कुनै दलले चाहिरहेको छैन, यति बेला आफ्नै दलले चाहिरहेको छैन, अरूलाई के भन्नु। माओवादीलाई विश्वास गर्ने अवस्था छैन, यहाँले पनि धेरै उदाहरण दिइसक्नुभयो। नेपाली कङ्ग्रेसलाई इच्छा पनि छैन, इच्छालाई बल पुग्नुपर्ने अवस्था पनि छैन। जसपा यहाँले अब होइन भनेर सुरुमै बताइसक्नुभयो, महन्त ठाकुरज्यूको नाम पनि चलेको छ प्रधानमन्त्रीमा, तर जुन खालको प्रधानमन्त्री पदको लागि लोभ भइरहेको छ अन्य दलबाट, उहाँले पाउने सम्भावना कमै छ। भनेपछि कस्तो समीकरण बन्ला अब जुनले चाहिँ मुलुकलाई राजनीतिक निकास दियोस्? मेरो बुझाइमा कुनै सत्ता समीकरण बन्ने छैन, मुलुक निर्वाचनमै जान्छ अन्ततः। किनभने संसद विघटन पछिको मैले सिनेरियो तपाईँको अगाडि राखेका थिएँ। त्यति बेला निर्वाचनको पक्षमा भएका शक्तिहरू एमालेको ठुलो समूह, नेपाली कङ्ग्रेसको ठुलो समूह, जसपाको पनि ठुलो समूह निर्वाचनको पक्षमा थियो, होइन? अर्थात् अवस्था के छ भने कि त एमालेसँग मिलेर सरकार बन्न सक्छ,
जसको स्वयं प्रधानमन्त्री नेतृत्व गरिरहनु भएको छ, उहाँले संसद भङ्ग गर्नुको औचित्य पुष्टि गर्ने अवसर गुमाउनुहुन्न। उहाँ फेरि निर्वाचनकै घोषणा गर्नुहुनेछ, किन उहाँको त त्यही हो नि, उहाँले त आफूलाई प्रमाणित गर्नु पर्यो कि मैले गरेको कुरा ठिक थियो, निर्वाचन नै विकल्प थियो। त्यसैले उहाँले कुनै न कुनै तरिकाले फेरि संसद भङ्ग गर्नुहुनेछ। दोस्रो, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना, त्यसको सभापति निर्वाचनकै पक्षमा छ, उहाँ पनि प्रचण्डको भरोसामा सरकार बनाउने पक्षमा छैनन्, जसपासँग मिलेर सरकारै बन्दैन। त जब प्रधानमन्त्री र प्रतिपक्षका नेता दुवै र सबभन्दा ठुलो सिट ठुलो सांसद भएका यी दुवै नेता निर्वाचनको पक्षमा छ भने अर्को सत्ता समीकरण बन्ने त सम्भावना नै समाप्त छ। ढिलो चाँडो यो प्रमाणित भइहाल्छ कि यो सरकार कि त अब केपी ओलीकै सरकार चलाइरहनु पर्यो, जुन झलनाथ खनालले केही दिन अघि भन्नुभएको छ कि हामी यही सरकारलाई 2 वर्ष चलाउँछौँ। त्यसको लागि सहज छ, माओवादी अध्यक्षले समर्थन फिर्ता लिएन भने सरकार चलिरहन्छ। बढीमा उहाँले गर्ने के हो भने माओवादीबाट गएका मन्त्रीहरूलाई फिर्ता नआएकोले कारवाही गरिदिने हो। यदि उहाँले कारवाही गर्नुभयो भने प्रधानमन्त्रीले योभन्दा पहिले युवराज खतिवडालाई मन्त्री बनाएकै थिए, राष्ट्रपति 6 महिनासम्म त्यो बनाइदिन्छन् फेरि, त्यहाँ कुनै समस्या रहेन हैन। त्यसैले ढिलो चाँडो सरकार संसद भङ्ग भएर निर्वाचनमै जाने हो, कुनै नयाँ खाले सत्ता समीकरणको मैले सम्भावना देखेको छैन। अहिलेको यो बैठक छलफलहरूको यहाँले औचित्य त के त त्यसपछि दिनदिनै बैठक भइरहेछ? आगामी निर्वाचनको एजेन्डा फिक्स गर्दैछन् सबै। केपी ओलीको एजेन्डा फिक्स छ। केपी ओलीले आगामी निर्वाचनमा लिम्पियाधुरा सहितको नक्सा, ठोरीको अयोध्यापुरीमा रामको जन्म र पशुपतिमा सुनको जलहरी लगाएर हिन्दू मत, यो 3टाको एजेन्डा उहाँले फिक्स गरिसक्नु भएको छ है। माओवादी केन्द्रका अध्यक्षले प्रतिगमन विरुद्धमा सङ्घर्ष उहाँले गरिरहनु भएको, उहाँले पनि एजेन्डा फिक्स गरिसक्नु भएको छ। जसपाको लागि पनि रेशम चौधरी लगायतका मुद्दाहरू एजेन्डा फिक्सिङ नै हो। उसलाई त फेरि भोट ब्याङ्क त उसको मधेस बेस्ट नै हो, चाहे बाबुरामजी आओस् कि अशोक राई आओस् कि राजेन्द्र श्रेष्ठ आओस्। भोट हेर्ने हो भने माथिल्लो ठाउँमा त त्यही 60-70 हजार भोट त आएको छ, बाँकी सारा भोट त मधेसमै छ। उसको पनि एजेन्डा फिक्स। र नेपाली कांग्रेसको लागि कुनै एजेन्डै फिक्स गर्नु पर्दैन, ऊ त त्यसै आफ्नो फाइदा खाने स्थितिमा छ। त्यसैले यी जति हामी देखिरहेछौँ त्यो आउने निर्वाचनको तयारीको लागि सबैले कर्नर सेट गर्दैछ। यो नयाँ सत्ता समीकरणको कसरत होइन, थाहा छ नयाँ सत्ता समीकरणको कुनै सम्भावना छैन, किनभने कुनै पनि अवस्था निर्णायक हुन सक्ने अवस्था देखिँदैन। कि त केपी ओलीसँग बन्नुपर्ने सत्ता समीकरण, त्यो तपाईँ नै भन्नुभयो, कोही बनाउन चाहदैन। देउवासँग बन्नुपर्ने, देउवा आफै चाहदैनन्, अन्त कसरी बन्छ त? यदि सत्ता समीकरण नै बन्दैनन् भने त निर्वाचनमा जानु पर्यो। अब यतिखेर कसरी जान सकिन्छ निर्वाचनमा? त्यो त अब 5 वर्ष कुर्नुपर्ने हो। कसरी त्यो सहमतीय सरकार बनाएर जाने हो कि कसरी जाने त चुनावमा? मेरो हिसाबमा त यो सरकार चलाउँछन् माओवादी केन्द्रले, मेरो बुझाइ त्यही छ। मैले कुरा एकछिन अघि राखेको थिएँ कि अर्को वामपन्थी नेतृत्वको विकल्प नभएसम्म समर्थन फिर्ता लिइने छैन। त्यसैले यही सरकार चलिरहन्छ। अब अहिले भागभण्डाको भित्री तहमा कुरा चलिरहेछ, आजको बैठक पनि त्यही थियो हैन। मागे जति ओलीले दिन तयार छैनन्। हुनसक्छ पछि अब यहाँ त विभिन्न खेलहरू छ, तपाईँलाई थाहै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक प्लेयर्सहरू छन्, त्यहाँबाट फेरि दबावको स्थिति सिर्जना होला भोलि गएर। अहिले यो सारा खेलमा अब धर्मनिरपेक्षता पक्षधर शक्तिले यो सबैमा एकतर्फ तानेर राखेका छन् हैन। तिनले फेरि यी सबै फुटेकालाई मिलाउने कोसिस गर्नेछन्। चाइनिज प्लेयर मौन देखिएका मात्रै छन्, प्ले त गरिरहेछन्, उसको खेल पनि चालु छ, उसले आफूलाई एब्सेन्ट त गर्न सक्दैनन्, बोर्डर जोडिएको छ, चाइनाले यहाँ आफू एब्सेन्ट हुनै सक्दैन। त्यसैले उनीहरूले कतै न कतै भारतको भूमिका के छ अहिलेको अवस्थामा? भारतको आफ्नो सुरक्षाको लागि उसले पनि खोजेकै होला, उसले पनि गरि नै रहा होला। तर कस्तो खालको नतिजा चाहिरहेको होला यति बेला? भारत यो अवस्थाबाट कस्तो खालको निकास होस् भन्ने उसको एउटा केही नै त होला माइन्डसेट त। मलाई लाग्दैन भारतको भूमिका अहिले धेरै बलियो हुन सक्छ। अहिलेको परिस्थितिमा भारत यहाँ निर्णायक भइदिन सक्छ, अथवा भारतले भनेको कसैले मान्नै पर्छ भन्ने त्यो प्रचण्डजीले विगतमा भन्नुभयो, जसले मिडियामा उहाँलाई अलिकति नेगेटिभिटी पनि बढाइदिएको थियो। तर भारतले अहिले कुनै निर्णायक भूमिका यहाँ खेल्न सक्छ जस्तो मलाई लाग्दैन। यी 2 दल विभाजनमा भारतको भूमिका छ कि छैन त?
छैन, मलाई त्यस्तो लाग्दैन। किनभने जस्तो गोयल सामन्त कुमार गोयल नेपाल आइसकेपछिको घटनाक्रम भनेर एक किसिमको व्याख्या पनि गर्ने गरिएको छ। त्यो घटनाक्रमले चाहिँ कतै भारतले नै यो वामपन्थीहरूको एकता नरुचाएको त्यसकारणले भङ्ग गराइदिएको भन्ने पनि गाईगुई सुनिन्छ बजारमा। नै, मलाई त्यस्तो लाग्दैन। अब मसँग त त्यस्तो कुनै इन्फर्मेसन हुँदैन, त्यसैले म त्यो अथेन्टिकेसन त्यसको गर्न सक्दिनँ। हामी त विश्लेषण मात्रै गर्छौँ। विश्लेषण अब घटनाक्रमलाई हेरेर विश्लेषण गर्ने हो। राजनीतिमा एउटा कुरा स्पष्ट रूपमा के बुझ्नुपर्छ प्रतापजी, कुनै पनि सट जस्तो फुटबल सट हानिन्छ नि, त्यस्तै राजनीतिमा कुनै पनि सट डाइरेक्ट गोलमा हानिँदैन। अर्थात् अब बाबुरामजी दिल्ली गएर इलाज गराएर आएर बोल्नुभएका कुराहरू त्यो भारतबाट आएर बोलेका कुराहरू हुँदैनन्। त्यो कुरा पहिले कहीँ भएको हो, त्यसपछि उहाँ भारत गएर त्यहाँबाट आएर बोल्ने हो। राजनीतिमा के नियम हुन्छ भने जोसँग भेटेर आएका हुन्छन् त्यसले बोलेका कुरा बोलिँदैनन्, त्योभन्दा पहिले जोसँग भेटेका हुन्छन् ती कुराहरू बोलिन्छन्। ठिक छ, यहाँले नेपाली राजनीतिको चिरफारमा धेरै आफ्नो विचारहरू दिनुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। दर्शकबिन, आज हामीले राजनीतिक विश्लेषक देवेश झासँग समसामयिक राजनीतिक विषयमा छलफल गऱ्यौँ र उहाँले नयाँ सत्ता समीकरणको सम्भावना नरहेको बताउनु भयो। उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो। यही सरकार निरन्तर हुन्छ भन्नुभएको छ। आशा गरौँ यस्तै होस्, नेपालमा स्थिरता रहोस्। आजको कार्यक्रममा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।